हात भाँचेर चाहिँ हस्पिटलतिर जानु भएको जस्तो छ, सेन्टी भएर बसिरहेको छ। साग पनि कस्तो मजाको कलर हो। अम्मा यतिकै अङ्कल यो हेलो एन्ड नमस्ते हजुर सबैलाई मेरो दिनचर्यामा स्वागत छ। बिहानको 7 बजन लागेछ है, अलिकति चाँडो उठ्ने प्लान थियो, हिजो फेरि राति दह्रो पानी परेर मजाले निदाएछ चिसो चिसो भएर। अब एकचोटि माथि जानु छौँ, त्यसपछि अहिले नै हामी काठमाडौँ फर्किनुपर्छ। उहाँको भिउ फेरि यस्तो बवाल छ, एकैछिन हेर्नु है, दामी देखेको छ। माथितिर पुरै हुसु लागिरहेछ। हामी चाहिँ दुईजना लखर लखर छर छिमेकमा जाँदैछौँ। त्यहाँ छिमेकी हिजो खै कसको हात भाँचेर चाहिँ हस्पिटलतिर जानुभएको जस्तो छ, कोही छैन त्यहाँ। कुकुरलाई फेरि बाँधेर जानुभएछ हिजोदेखि नै, कराक कुकुरै हामीलाई देखेर। अब हल्का फुल्का मासु ल्याइदिएको थियौँ, त्यसलाई दिनु पर्ला। अब रातभरि पानी परेर दह्रो चुट्यो होला त्यसलाई त। ओइ काले, सेन्टी भएर बसिरहेको खानेकुरो ल्याइदिएको छु, तर कहाँबाट पस्ने हो पापा? पापा पर्खे, हामी अब जाली यसो फोडफाड गरेर आउँछौँ। जाली चाहिँ नाग्नु परेन है, ठ्याक्कै त्यो गेटको लक चाहिँ ठ्याक्कै मेरो हातले भ्याउँदो रहेछ। अब यसलाई हल्का फुल्का खाना दिने अनि हामी चाहिँ निस्किनुपर्छ काठमाडौँ। गएर पनि फेरि अलिअलि काम छ। तिमीलाई त छैन खानेकुरा, यसलाई छ अलिअलि। रातभरि पानीले दह्रो चुट्यो होला अरे यसलाई त। ल खसीको मासु रहिला चिसै होला है, खान्छ यो मर्नुभन्दा त खानु पर्छ। हाम्रो खा चिसो भयो, खा खरायो मस्त खा। यसको खाने चिसो होइन रहेछ है, उनीहरू कसै कुखुरो पुरा जिब्रो निकाल्छ यार यिनीहरू त। ए दाइले चाहिँ यो अन्डा पार्ने कुखुरा होइन, त्यो आफै अन्डा पारेर आफै ठुङ्छ भन्नु चाहिँ त्यो के भन्छ मुख क्या पुरा भाँचिदिनु भएको छ, त्यही भएर पुरा जिब्रो निकाल्दै खान्छ। अत्याचारै हो क्या यो त, खाइरहेछ खरायो। ऊ त्यो पनि मस्त खाइरहेछ, अब त चिसो छ। काले बाई बाई, अब हामी जान्छौँ पछि भेटौँला है त। केरा र नि केरा, केरा दह्रो फल्ने भयो। केरा त निकै स्याहारे थियो नि त, दसैँमा हुन्छ भन्नु नि। अब साग पनि कस्तो मजाको कलर हो, तर डार्क कलर चाहिँ राम्रो भन्छ होइन, सुगा कलर छ। एउटामा मात्रै निस्किएको छ तर केरा चाहिँ तिलले पुग्छ। कति दर्जन हुन्छ होला यसमा? थुप्रै, 4-5 होला। ल अब हामी ब्याक टु होम, र त्यसपछि फेरि पनि ब्याक टु होम भनेको अब यहाँ घर गएर चाहिँ फेरि काठमाडौँ निस्किनुपर्ने छ। त्यहाँ रातो माटोहरू यसो लिएर गइदिउँ कि तिहारको लागि भनेर सोचिरहेको। तल फेरि खन्ने सामानहरू पनि केही पनि छैन। अब माथि भाइलाई बोलाएर अनि टकटुक खनेर हल्का एक घर माटो चाहिँ लिएर जाउँ कि सोचिरहेको छु। तिहारमा फोकरा किन्नुपर्छ काठमाडौँमा, यहाँ अब संसारै रातो माटो, हेरौँ के हुन्छ। अब खन्ने चिज नभएर चाहिँ अलिकति निकाल्न सकिएन, अब ठिक घर पुगेर थाहा हुन्छ। हाम्रो आजको मेन काम भनेको चाहिँ टक्रको लगाएर गाडीको टायर बनाउनु छ होइन। यहाँ चाहिँ पछाडिको दुइटा पाङ्रामा चाहिँ लिक्विड पम्प हो कि के हो, हावा पुस्के पुस्के गर्छ, लिक हुन्छ भनौँ न। त्यही भएर अहिले दुइटा पाङ्रामा चाहिँ चट्ट लगाएर यहाँ हावा हाल्छौँ। अब ट्याक्क यो मोडमा चाहिँ हावा हाल्ने ठाउँ छ, बाइकको गाडीको नि हालिदिन्छ भन्थ्यो अस्ति। यहाँ हालौँ, त्यसपछि सरर बन्द है, यहाँ बन्द छैन, ल यहीँ हालिदिन्छ होला। हावा सावा हालेर चाहिँ हामी निस्किसकेका छौँ है।
प्रेसर कति 28-27 पुगे रहेछ ठ्याक्कै 37 जति बनाएर हिँड्यो अब हामी सरेर काठमाडौँतिर हामी चाहिँ यहाँ चट ल्याएर अम्बा किने प्रोसेसमा छौँ मिठो छ भन् त्यो अम्मा यतैको अङ्कल यो अम्मा यतैको हो हजुर घर चाहिँ कता हामी ए बेलुकासम्म त सबै बिक्री हुन्छ होला हामी चाहिँ यहाँ लगभग धुलिखेल पुग्न थालिसक्यो है बाहिरको मौसम चिसो होइन जाडै छ जाडै जस्तो छ तै पनि अब झ्याल खोलेर बस्नु परेको छ है लगता है बर्फ पर्ने हो अहिले खत्रै हो नि हिमाल पनि देख्न थालिसकेको छ सर र काठमाडौँ सहर हेर्दा लाग्छ रहर सही नै छ क्या यो ठाउँ त कस्तो दामी बनाएको छ प्रति सानो टिममा पुरा फुटबल खेल्दो रहेछ है बा कति छ हो बाइकहरू गाडी अब हाम्रो टायर बनाउने ठाउँ पनि आइसक्यो यहाँबाट 500 मिटर होला अब यो ठाउँमा त टरक्क लगाएर टायर बनाऊ अगाडि उतै लगाउने उतै राख्नु लगाएर पछाडिको दुईवटा बाङ्रा र एउटा स्पेयर टायरमा चाहिँ लिक्विड हाल्नुपर्ने छ फोरी उठेर हुन्छ होला नि होइन टायरको ग्रिप ट्याक्क सकाएर घोटेर अब यस्तै बनाउन मिल्छ अरे खतरा रहेछ त टायर किन्नु पऱ्यो अब त टायर त काट्न हुन्छ के गरिबस्छ ल टायर सायर बनाए पनि अब टाकटुक चकाचक भइसक्यो अगाडिको दुइटा बाङ्रा बाइक अब घरतिर गएर यसो फ्रेस हुनुहुन्छ हो आता दुर्गा दाबी काटेर सरसफाइ गरेर टक्क बस्नुपर्छ दाइकोमा जाने चाहिँ क्यान्सल भइहाल्यो दाइ बिराम हुनु परे अब पछि भेट्दै गरौँ होला है त घर आएर च्याट्ट ल्याएर नुहाउने प्लान गरेको भिडियो एडिट गर्दा गर्दै बेलुका भएछ अब संसारको सबसे जागरिला मान्छे म अब भोलि नहुने हो अब चट्टलाएर एकसट चिया खानु पऱ्यो किचनतिर गइहाल पनि होइन चाय रेडी छ सही हो के छ भने हालको खबर लाग्छ लुगा त लगाइरहेछ ठिक छ दौड सब नगरी यसो फ्रेस भएर कतार चिया माथि एकैछिन हावा खाँदै माथि चट्टा हावा खाँदै खानु पर्ला मौसम जोस् क्लियरै रहेछ यो त खुल्लै छ त हौ कता बिर्सिनु भयो होला त्यो कुर्सी झिका त वेदर जस क्लियरै रहेछ चिसिसो हुन थाल्छ है दसैँको मौसम चाहिँ है दसैँको मौसम चाहिँ जस बल्ल आएको फिल हो यस्तो हाफ टी सर्ट लगाउँदाखेरि चाहिँ चिसो चिसो हुने खालको फिल भइसक्यो जस्तो अब एक महिनामा चाहिँ अलिक जाडो हुन्छ खोइ ए हाम्रो एभोकाडोको बोटमा चिरिप्पो ल्याएर चङ्ग अड्केछ के भन्नु चल्न सकिँदैन खै छैन यो वर्ष फल्दैन एभोकाडो यो वर्ष तर चङ्गा चाहिँ राम्रै उडाइरहेछन् कि खुसीको कुरा हो अनफर्चुनेटली हामीले चाहिँ उडाउन पाएनौँ यो वर्ष होइन
next time to show up. Ain't it? Udon man, udon man. That's good. Sure, that's fine. Yeah, I'm going to go there. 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 Alchi. Ya log ba giro lagye phale re sa ta. Kya yo? Giro lagye. Kya niyal baase na? Ba patra sa to usil kira ta. Oile bola ar phale isto yo. Photo matra dekhai de bani bani allergy aunte. Oile kya sa? Ha. Lar ba yo usil kira dekhne na unike. Organ chhau ne dekhai de mane. Yo se ar phale bani rei. Padhaun chuma. So guys, today we are going to be able to video. We are going to make a video. We are going to brightness on the brightness of the brightness. So we are going to be able to make a video.